हेलो गाइज, वेलकम टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ है। र आज चाहिँ हामी फेरि यो एसईमा फोकस्ड भएर यो कम्प्युटरको नेक्स्ट भिडियो लिएर आएका छौँ। यो नेटवर्क के अरे कम्प्युटर फन्डामेन्टल पोर्सनमै रहेको जस्तै कि त्यसमा चाहिँ अर्को च्याप्टर रहेको छ द इन्टरनेट एन्ड इट्स सर्भिसेस भन्ने च्याप्टर चाहिँ लिएर आएका छौँ यो भिडियोमा है। र अब हजुरहरूलाई थाहा नै छ कि हामी चाहिँ अब स्पेसल्ली यो एसईमा मात्रै फोकस्ड भएर चाहिँ क्वेसनहरू सल्भ गर्ने गर्छौँ है, हेर्ने गर्छौँ कस्तो क्वेसनहरू चाहिँ हामीलाई एक्जाममा आउँछ भन्ने कुरा चाहिँ हेर्ने गर्छौँ है। हामी वान बाई वान गरेर च्याप्टर वाइज चाहिँ जाँदैनौँ है। र अब हामी यसको कुरा गरिहालौँ है, यसमा चाहिँ आउन सक्ने पोसिबिलिटिज भएका क्वेसनहरूको है। फर्स्ट भनेको यसमा आउन सक्ने एउटा क्वेसन भनेको एउटा के भन्दाखेरि वाट इज इन्टरनेट र यसको इम्पोर्टेन्टको रोल्स र इम्पोर्टेन्सको बारेमा चाहिँ आजको वर्ल्डमा चाहिँ यसको इम्पोर्टेन्ट के छ भन्ने कुरा क्वेसन चाहिँ आउन सक्ने एउटा क्वेसन हो है। अब कुरा गरौँ इन्टरनेटको। अब इन्टरनेट भनेको के हो, एउटा वर्ल्डकै लार्जेस्ट कम्प्युटर नेटवर्क हो है, जहाँ चाहिँ के हुन्छ मिलियन्स अथवा बिलियन्सको चाहिँ कम्प्युटरहरू चाहिँ टुगेदर कनेक्ट चाहिँ भएको हुन्छ है एउटै प्रोटोकलमा, जसलाई चाहिँ हामी टिसिपी/आइपी भन्छौँ। कम्युनिकेसन मोडलको एउटा प्रोटोकल हो। त्यस्तो खालकोमा चाहिँ यो चाहिँ कनेक्ट भएको हुन्छ है। अब यसलाई डिफाइन कसरी गर्ने भन्दाखेरि चाहिँ इन्टरनेट इज द वर्ल्ड्स लार्जेस्ट कम्प्युटर नेटवर्क, जहाँ चाहिँ कनेक्ट भएको हुन्छ अथवा मिलियन्स भनौँ अथवा बिलियन्स अफ कम्प्युटर टुगेदर इन अ कमन प्रोटोकल। त्यो कमन प्रोटोकलको नाम हो टिसिपी/आइपी फर कम्युनिकेसन। टिसिपी/आइपी ट्रान्समिसन कन्ट्रोल प्रोटोकल स्यास इन्टरनेट प्रोटोकल भनेर भनिन्छ है यसलाई। अब यसलाई अर्को वर्डमा पनि हामीले चाहिँ डिफाइन गर्न सक्छौँ। इन्टरनेट इज अ नेटवर्क अफ नेटवर्क्स विच इज एक्जिस्टेड अल ओभर अथवा अल ओभर द वर्ल्ड है। यसलाई पनि यसरी पनि हामीले डिफाइन चाहिँ गर्न सक्छौँ है। ल अब इन्टरनेटले के गरेको छ, अब यसको इम्पोर्टेन्सको कुरा गर्ने हो भने, रोलको कुरा गर्ने हो भने चाहिँ अब इन्टरनेटले चाहिँ चेन्जै गरिदिएको छ हाम्रो है। अब यो कम्युनिकेसनको टेक्निक भनौँ होइन, मेथड भनौँ, त्यसले इन्टरनेटले चाहिँ हामीलाई चेन्ज गरिदिएको छ है। अब यसको रोल केमा छ भन्दाखेरि इम्पोर्टेन्स केमा छ भन्दाखेरि एजुकेसन पर्पजको लागि, बिजनेसको लागि होइन, ट्रेड्सको लागि होइन, व्यापारहरूको लागि होइन, इन्टरटेनमेन्टको लागि है, यसको चाहिँ धेरै प्रयोगहरू छ है। जस्तै कि हाम्रो नेपालको कुरा गर्ने हो भने एग्रिकल्चर पर्पजमा पनि यसले इन्टरनेटले चाहिँ हामीलाई धेरै मद्दत गर्छ है। हामी इन्टरनेटबाट चाहिँ हामी धेरै नयाँ नयाँ टेक्निक्सहरूको कुरा गर्न जान्न सक्छौँ, बुझ्न सक्छौँ होइन। अब धेरै कुराहरू लर्न गर्न सक्छौँ है। अब अहिले नेपाल अनलाइन स्कुलमा आनन्दले पढ्न पाइयो इन्टरनेटले गर्दाखेरि हो होइन। सबै कुराहरू चाहिँ हामी मजाले गर्न सक्छौँ। यो सबै चाहिँ यसको इम्पोर्टेन्स हो है, यसको रोलहरू हो है, इन्टरनेटले प्रोभाइड गरेको आजको दिनमा है। सो यसको चाहिँ रोल एकदमै इम्पोर्टेन्ट छ हाम्रो प्रेजेन्ट वर्ल्डको लागि है। अब हामी थोरै कुरा गरौँ टिसिपी/आइपी केमा, इन्टरनेटमा। वाट इज द रोल अफ टिसिपी/आइपी इन इन्टरनेट। अघि मैले भनिसकेँ टिसिपी भनेको ट्रान्समिसन कन्ट्रोल प्रोटोकल हो है। इन टिसिपी/आइपी इन्टरनेट इज द कम्युनिकेसन प्रोटोकल हो है, जहाँ चाहिँ के हो, यो चाहिँ रेस्पोन्सिबल हुन्छ डिभाइडिङ द फाइल अथवा म्यासेजलाई है। अनि यसले के गरी डिभाइड गरेको हुन्छ, प्याकेट्समा डिभाइड गरेको हुन्छ है। केमा भन्दाखेरि सोर्स कम्प्युटरमा रहेर है। अनि त्यसले के गर्छ, त्यसले रिसेम्बल गर्छ, त्यसपछि रिसिभ प्याकेटलाई डेस्टिनेसन कम्प्युटरमा पुर्याउनलाई है। अब यसलाई हामीले कसरी लेखौँ भन्दाखेरि चाहिँ ट्रान्समिसन कन्ट्रोल प्रोटोकल इन इन्टरनेट इज अ कम्युनिकेसन प्रोटोकल विच इज रेस्पोन्सिबल फर डिभाइडिङ द फाइल्स अथवा स्ल्यास म्यासेज भनौँ फाइलमा इन्टु द प्याकेट है अन द सोर्स कम्प्युटर एन्ड अल्सो रिसेम्बल द रिसिभ प्याकेट एट द डेस्टिनेसन कम्प्युटर। सरी है, यो चाहिँ टिसिपीको काम हो। अब आइपीको कुरा गरौँ है। अब आइपी चाहिँ के हुन्छ, रेस्पोन्सिबल हुन्छ एड्रेस ह्यान्डलिङ गर्नलाई है। सरी, अब त्यसले के गर्नु पर्यो, डेस्टिनेसन कम्प्युटरमा त लानु पर्यो, त्यो रिसिभ भएको प्याकेटलाई चाहिँ डेस्टिनेसन प्याकेटमा लानु पर्यो हो, त्यो चाहिँ आइपीको काम हो है। आइपीलाई कसरी लेख्ने भन्दाखेरि चाहिँ इन्टरनेट प्रोटोकल इज रेस्पोन्सिबल फर ह्यान्डलिङ द एड्रेस अफ डेस्टिनेसन कम्प्युटर सो द्याट इच रिसिभ प्याकेट इज सेन्ड टु द डेस्टिनेसन कम्प्युटर भनेर हामीले टिसिपी/आइपीको चाहिँ इन्टरनेटमा
को रूपमा रोलको रूपमा चाहिँ हामीले डिफाइन यसलाई यसरी गर्न सक्छौँ है। अब इन्टरनेटले प्रोभाइड गरेको मेजर सर्भिसेस भनेको एउटा डब्लुडब्लु है। अब अर्को क्वेसन आउँछ व्हाट आर द लिस्ट द मेजर सर्भिसेस प्रोभाइड बाई द इन्टरनेट भनेर है। अब यसले फर्स्ट प्रोभाइड गरेको सर्भिस भनेको नम्बर 1 इम्पोर्टेन्ट सर्भिस भनेको डब्लुडब्लु वर्ल्ड वाइड वेब है। सेकेन्ड भनेको यसले हामीलाई के गर्न दिन्छ इमेलहरूको काम गर्न दिन्छ। अर्को इन्टरनेटले हामीलाई के काम गर्छ 3 मा फ्याक्सहरू पठाउन हामीलाई मद्दत गर्छ। अर्को हामीले गरिरहने काम भनेको एउटा च्याट यो पनि गर्न सक्यौँ है। अर्को भनेको हामीले भिडियो कन्फरेन्स पनि गर्दै आएका होलाौँ है। भिडियो कन्फरेन्सहरू पनि हामीले गर्न सक्छौँ। हो यस्तो हामीले जेनरल युज गर्दै आएको कुराहरू लेखिदिने हो है सर्भिस। अब के प्रोभाइड गर्छ त इन्टरनेटले भन्दाखेरि अब हाम्रो डब्लुडब्लु चलाउन पायौँ होइन, च्याट गर्न पायौँ इन्टरनेटले होइन, मेलहरू पठाउन पायौँ, फ्याक्स पठाउन पायौँ, भिडियो कलहरू कन्फरेन्स हुन्छौँ त्यसलाई हामी गर्न पायौँ होइन। अर्को भनेको हामीले के भन्छ इन्टरनेटको टेलिफोनी पनि गर्छौँ नि त होइन, इन्टरनेटबाट नि फोन गर्ने काम गर्छौँ हामीले इन्टरनेट टेलिफोनी यस्तो कुराहरू सबै कुराहरू आउँछ है। अब सँगसँगै हामीले के गर्छौँ अहिलेको जमानामा हामीले भन्दाखेरि इ कमर्स पनि प्रयोग गर्छौँ है। हामीले अनलाइन अर्डर गर्छौँ नि त सामानहरू हो, यस्तो पनि हाम्रो मेजर सर्भिसेस हो इन्टरनेटले प्रोभाइड गर्ने है। अब हामीले कुरा गरौँ एडभान्टेजको कुरा गरौँ इन्टरनेटको र एज वेल एज यसको थोरै डिसएडभान्टेज पनि छ है। अब हामी चाहिँ थोरै एडभान्टेजको कुरा गरौँ। एडभान्टेज के हो यो चाहिँ एउटा ग्लोबल कम्युनिकेसन हो है। अर्को के हो यो चाहिँ फास्टर र चिप्पर मिन अफ कम्युनिकेसन हो। अब फास्टर किन छ तपाईँहरूलाई थाहा नै छ है। चिठी पठायो भने मान्छेलाई कहिले हो होइन, अब इन्टरनेटबाट पठायो भने इन्स्ट्यान्टली मेसेज जान्छ होइन। अब अर्को कुरा भनेको यो चिप्पर पनि सस्तो हुने भयो कम्युनिकेसनको लागि है। र अब हामी डिसएडभान्टेजको कुरा गर्नु पर्दा चाहिँ यो सुरुको कस्ट चाहिँ यो अलिकति हाई छ क्या सेटअपको लागि है। अब अर्को भनेको चाहिँ यसले चाहिँ जस्तो कि साइबर क्राइमहरू पनि बढेर आएको छ, यो चाहिँ यसको डिसएडभान्टेज भयो है। अब हामी थोरै कुरा गरौँ अब जस्तै कि वेबसाइटको बारेमा डिफाइन गरौँ र यसको सुइटेबल एक्जाम्पलहरू दिउँ है। अब वेबसाइट भनेको के हो? वेबसाइट भनेको चाहिँ एउटा चाहिँ कलेक्सन हो, एउटा सर्भर हो जहाँ चाहिँ एउटा रिलेटेड कुरामा चाहिँ रहेर चाहिँ जस्तो कि एउटा वेब पेज हुन्छ होइन, त्यसमा चाहिँ रिलेटेड कुराहरू राखेर कन्टेन्टहरू राखेर चाहिँ एउटा हाइपर टेक्स्टको थ्रुमा चाहिँ यो क्रिएट गरेको हुन्छ है। जेनरली चाहिँ यो बिजनेसहरू अर्गनाइज गर्न होइन अनि युनिभर्सिटिजहरूले चाहिँ यो चाहिँ आफ्नो इन्फर्मेसनहरू चाहिँ राखेको हुन्छ वर्ल्ड वाइड वेबमा है। थ्रु चाहिँ इन्टरनेटको माध्यमबाट चाहिँ हामीले यसलाई युज गर्न सक्छौँ। अब यसलाई हामीले डिफाइन कसरी गरौँ भन्दाखेरि वेबसाइट भनेको चाहिँ वेबसाइट इज द कलेक्सन अफ सेभरल रिलेटेड वेब पेज है। के हो अरे वेबसाइट भनेको त कलेक्सन अफ सेभरल रिलेटेड वेब पेज विथ हाइपरटेक्स्ट क्रिएटेड बाई एनी बिजनेस अर्गनाइजेसन अथवा युनिभर्सिटी एसेट्रा टु प्रोभाइड देयर इन्फर्मेसन वर्ल्ड वाइड थ्रु द इन्टरनेट। अब विश्वभरि आफ्नो इन्फर्मेसन चाहिँ प्रचार गर्नको लागि चाहिँ वेबसाइटको रूपमा चाहिँ यिनीहरूले बनाएर राखेको हुन्छ। जस्तै कि हामीले अहिले कमनली युज गर्ने भनेको www.youtube.com भनौँ है अथवा facebook.com भनौँ है। अब अझ अर्को कुरा गर्ने हो भने अब www.onlinetv.com अथवा onlineschool.com है, यिनीहरू सबै के हो वेबसाइटहरू हो है, जहाँ चाहिँ आफ्नो इन्फर्मेसनहरू टक्क ग्यादर गरेर चाहिँ राखेको हुन्छ है। अब अर्को कुरा गरौँ एप्लिकेसनहरूको कुरा गरौँ अथवा एप्लिकेसनको चाहिँ के हो इन्टरनेटको है डिफ्रेन्ट फिल्डमा। अघि मैले भनिहालेँ बिजनेसमा प्रयोग गर्न सक्छौँ है। एडभान्टेजहरू अब यो एप्लिकेसनहरू एउटै हो, बिजनेसमा इन्टरटेनमेन्टको प्रपोजमा, एजुकेसनल प्रपोजमा होइन, एग्रिकल्चर प्रपोजमा होइन, इन्डिभिजुअल धेरै कामहरू गर्नको लागि है धेरै प्रपोजको चाहिँ यसको एप्लिकेसनहरू छ, एडभान्टेजहरू छ है। अब यसको एप्लिकेसनको थोरै कुरा गर्नुपर्दा जस्तै बिजनेसमा के गर्छ यसले भन्दाखेरि अब यसले चाहिँ ह्युज डाटाबेसहरू हामीलाई प्रोभाइड गर्छ होइन। अब कम्प्लेक्स डाटाबेसहरू ह्युज डाटाबेसहरू प्रोभाइड गर्ने भएपछि के हुन्छ अब बिजनेस गर्नको लागि अब मान्छेहरूलाई इन्फर्मेसन ग्यादर गर्नु पर्ने हुन्छ, त्यो सबै कुरा गर्न चाहिँ सजिलो हुने भयो है। जस्तै कि यसले हामीलाई इन्टरटेनमेन्ट दिन्छ होइन, जस्तै कि अनलाइन च्याटिङहरू गर्छौँ हामी, मुभिजहरू हेर्छौँ होइन, भिडियो कम्युनिकेसन गरौँला, अडियो कम्युनिकेसन गरौँला है। यो सबै चाहिँ इन्टरटेनमेन्टभित्र पर्छ होइन। अब मुभीहरू हेर्ने, अनलाइन मुभीहरूदेखि लिएर यो सबै गेमहरू खेल्ने, अनलाइन गेमहरू खेल्ने, यो सबै इन्टरटेनमेन्टमा पर्छ है। अब एजुकेसनल पर्पजको नि कुरा आउँछ है। अब हामीले अनलाइन एजुकेसनहरू लिन सक्छौँ होइन, इन्टरेक्टिभ क्लासेसहरू पनि प्रोभाइड हुन्छ अनलाइनबाट है। क्लासमै बसे जस्तै मजाले आफूलाई लागेको क्वेसनहरू हामीले सोध्न सक्छौँ घरमै बसेर है। अब एजुकेसनमा पनि यसको एकदम ठुलो मद्दत भयो होइन। अब इन्डिभिजुअलमा पनि अब यो
पर्टिकुलर पर्सनलाई पनि एकदम राम्रो छ है। अब यो चाहिँ एउटा ग्लोबल कम्युनिकेसन भएको भएर हामीले अब जस्तै कि ई गभर्नेन्स फेसिलिटीहरू प्रयोग गरेर पनि होइन हामीले यसकोबाट एडभान्टेजहरू लिन सक्छौँ है। अब यिनीहरू रह्यो चाहिँ वेबसाइट र अब इन्टरनेटको एडभान्टेजको कुरा आयो है। अब हामी थोरै कुरा गरौँ। अब युआरएल भनेको के हो है। युआरएलको फुल फर्म रहेको छ युनिफर्म रिसोर्स लोकेटर भनेर आउँछ। यो फुल फर्म पनि आउन सक्छ है। यो भनेको चाहिँ कस्तो भन्दा एउटा युनिक एड्रेस हो क्या। एउटा हरेक वेबसाइटहरूको चाहिँ के हुन्छ भन्दाखेरि एउटा युनिक एड्रेस चाहिँ दिएको हुन्छ। के को लागि भन्दाखेरि यसको आइडेन्टिफिकेसनको लागि है। जहाँ चाहिँ के हुन्छ भन्दाखेरि एउटा प्रोटोकलहरू रहेको हुन्छ अथवा डोमेन नेम रहेको हुन्छ, यसको डोमेन टाइपहरू रहेको हुन्छ, एक्सेट्रा एक्सेट्राहरू चाहिँ रहेको चाहिँ हुन्छ है। जस्तै कि युआरएललाई हामीले कसरी सिम्पल तरिकाले डिफाइन गरौँ भन्दाखेरि युआरएल भनेको के हो भन्दाखेरि एउटा युनिक एड्रेस हो है। के को युनिक एड्रेस हो भन्दाखेरि एउटा हरेक वेबसाइटको चाहिँ एउटा युनिक एड्रेस हो। त्यसले के गर्छ भन्दाखेरि एउटा आइडेन्टिफिकेसनको काम गर्छ है। जहाँ चाहिँ के कन्टेन्ट भएको हुन्छ भन्दाखेरि फर्स्टमा प्रोटोकल हुन्छ, डोमेन नेम हुन्छ, सँगसँगै के हुन्छ डोमेन टाइप पनि रहेको हुन्छ। जस्तै कि एक्जाम्पलको रूपमा लिनु पर्दाखेरि चाहिँ युआरएलको एक्जाम्पल भन्नुपर्दाखेरि जस्तै कि हामीले जस्तै कि केही कुरा टाइप गऱ्यौँ भने सर्च इन्जिनमा यस्तो आउँछ नि http://www. जस्तै कि अब edu.com.np यस्तो आएको हुन्छ नि है। अब के हो एचटीटीपी भन्ने एउटा प्रोटोकल हो है। अब www. यसमा के भयो, यसमा चाहिँ कम्प्युटर होस्ट नेम भन्न सक्छौँ यसलाई है। अब यो मैले edu दिएँ नि। अब यो edu के हो, यो edu डोमेन नेम हो यसको है। edu चाहिँ के भयो, सरी यो edu चाहिँ के भयो, सरी सर ठिक छ edu डोमेन नेम हो है। अब यसको यो .np छ नि हो, यो के हो कन्ट्री कोड हो है। अब अर्को यसलाई भन्न सकिन्छ हामी डोमेन टाइप भनेर भन्न सक्छौँ यसलाई है। कस्तो टाइपको हो डोमेन भन्दाखेरि .com चाहिँ हाम्रो डोमेन टाइपकोमा आयो है। यसरी चाहिँ हामीले यसलाई फरक गर्न सक्छौँ है। युआरएलमा के हुँदो रहेछ थाहा पाउनुभयो, धेरै कुरा हुन्छ। प्रोटोकल भएको हुन्छ है, डोमेन नेम हुँदो रहेछ, होस्ट नेम हुँदो रहेछ है। हामीलाई चलाउनु त अब सजिलो भइरहेको थियो है। अब यति डिटेलमा अब थाहा थियो कि थिएन भाइ बहिनीहरूलाई, अब थाहा पनि हुनसक्छ, थाहा पनि नहुनसक्छ है। पढ्नु भएको रहेछ भने या थाहा होला होइन, तर कसैलाई चाहिँ यसरी एक्जाम्पलकै रूपमा चाहिँ थाहा नहुन पनि सक्छ क्या डिटेलमा। र अब थाहा पाउनुभयो नि हो, यसरी छुट्टिन्छ। यहाँ धेरै कुरा रहेको हुन्छ एउटा सानो कुरामा पनि है। अब हामी कुरा गरौँ आइएसपीको कुरा। अब जस्तै कि तपाईँहरूलाई यो त अब नेटवर्किङ रिलेटेडको कुरा पऱ्यो नि त होइन। अब जस्तै कि अब एसई सकिन्छ होइन। अब एसई सकिएपछि के गर्ने कसो गर्ने भन्ने पनि कन्फ्युजनहरू आउन सक्ला तपाईँहरूलाई होइन। हो अब यो अब तपाईँहरू ब्रिज कोर्स पढ्न जानु होला होइन, डिफ्रेन्ट काइन्ड अफ कोर्सहरू गरेर जानु होला मार्केटमा होइन। त्यो केही पनि गर्न जानु पर्दैन, चट्ट नेपाल अनलाइन स्कुलमा जाने होइन। अब चट्ट लाएर नेटवर्किङहरूको बारेमा पढ्ने, हार्डवेयरहरूको बारेमा पढ्ने है, सबै कुराहरू प्रोभाइड गरिरहेको छ नेपाल अनलाइन स्कुलमा होइन। हो केही मेटेरियलहरू चाहिन्छ भने भन्ने तल नम्बर दिएको छ, त्यो नम्बर दिएकै तपाईँहरूकै लागि हो है। कल गर्नुहोस् होइन, सोध्नुहोस् बुझ्नुहोस् है। हो यो एकदम बेस्ट टाइम हो। एसएलसी दिएपछिको एउटा राम्रो ग्याप हुन्छ होइन, त्यहाँ धेरै कुराहरू सिक्न पाइन्छ त्यो टाइममा है। वेस्ट गरेर नबस्नुहोस् टाइम है। हो एकदम त्यो प्रोडक्टिभ टाइमलाई एकदम युजफुल गर्नुपर्छ है। नेटवर्किङमा एकदम राम्रो करियर बनाउन सकिन्छ है, सानै बेलादेखि गऱ्यो भने है एकदम राम्रो हुन्छ आइटीमा फ्युचरमा पनि होइन। के गर्न सक्छु भन्ने कुरा आफूलाई सानै एजमा थाहा हुन्छ है। त्यो फोकटमा त्यो इन्स्टिट्युटहरूतिर गएर त्यो पैसाहरू त्यो फोकटमा वेस्ट हो, तिनीहरू त्यस्तो नगर्नुहोस् है। बरु घुम्न जानुहोस्, त्यो पैसाले आनन्दले चिलमा घुम्न पनि जानुपर्छ, अलिअलि रमाइलो पनि गर्नुपर्छ है। ल अब हामी चाहिँ फुल फोकस भइहालौँ है पढाइतिर। अब कुरा गरौँ थोरै आइएसपीको बारेमा। अब आइएसपी भनेको चाहिँ के हो? अब आइएसपी भनेको चाहिँ एउटा यस्तो अर्गनाइजेसन हो, त्यसले चाहिँ हामीलाई के अफर गर्छ अथवा के प्रोभाइड गर्छ भन्दाखेरि इन्टरनेटहरू चाहिँ प्रोभाइड गर्छ है, सर्भिस प्रोभाइड गर्छ है। हामी चाहिँ एउटा कस्टमरको रूपमा चाहिँ रहेका हुन्छौँ आइएसपीको लागि है। अब आइएसपीले चाहिँ हामीले कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि आइएसपी भनेको एउटा अर्गनाइजेसन हो है, द्याट अफर्स एन्ड प्रोभाइड्स द नेसेसरी इन्टरनेट रिलेटेड सर्भिस है। इन्टरनेट रिलेटेड सबै सर्भिसहरू चाहिँ हामीलाई यसले प्रोभाइड गर्छ है। अनि एक्सेस टु द युजर अथवा कस्टमर थ्रुमा चाहिँ यसले एक्सेस दिएको हुन्छ है। अब पपुलर आइएसपीको कुरा गर्ने हो भने चाहिँ अब भाइनेट वर्ल्ड होइन, वेब सर्भरहरू, ब्रोड लिङ्कहरू, अब इभन एनटिसीहरू चाहिँ यिनीहरू चाहिँ अब अहिलेको नेपालको कन्टेक्स्टमा चाहिँ
पपुलर आइएसपीहरू चाहिँ यिनीहरू हो है। अब हामी थोरै कुरा गरौँ सर्च इन्जिनको बारेमा है, के हो त सर्च इन्जिन भनेर। अब सर्च इन्जिन भनेको एउटा एकदम इन्टरेक्टिभ टुल्स हो है, एउटा सफ्टवेयरै हो। के गर्छ यसले भन्दाखेरि यसले चाहिँ हामीलाई हामीले चाहेको कुरा अथवा इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्छ थ्रु www है। जस्तै कि हाम्रो एक्जाम्पलको रूपमा सर्च इन्जिन भनेको अब हाम्रो एकदम पपुलर सर्च इन्जिन के हो, हामीले धेरै चलाउने गुगल सर्च इन्जिन है, जस्तै google.com है, याहुहरू पनि हामीले चलाउँछौँ होइन। त्यस्तै गरी अरू भनेको bring.com छ, bing.com भन्ने होइन, अलिबाबाहरूको धेरै छ सर्च इन्जिनहरू चाहिँ मार्केटमा है। डक गो भन्नेहरू धेरै छन् सर्च इन्जिन, तर म्याक्सिमम युज गर्ने भनेको चाहिँ हामीले गुगल हो है। र अब यसलाई कसरी डिफाइन गरौँ भन्दाखेरि सर्च इन्जिनलाई, सर्च इन्जिन आर द इन्टरेक्टिभ टुल्स अर सफ्टवेयर विच हेल्प्स पिपल टु लोकेट एन्ड फाइन्ड द रिक्वायर वेबसाइट एन्ड इन्फर्मेसन थ्रु www है। यसरी चाहिँ हामीले यसलाई लेख्न सक्छौँ है। अब हामीलाई चाहिँ एक्जाममा चाहिँ सर्ट नोट्सहरू पनि सोध्छ क्या थोरै, यो वेब पेजेसहरूको www वेब सर्भरहरूको डोमेन नेमहरूको है, एचटिटिपीहरूको बारेमा थोरै सर्ट नोट्सहरू लेख्न सोध्छ है। यो सबै कुराहरू मैले तपाईँलाई माथिकै कुराहरूमा चाहिँ एक्सप्लेन गरिसकेँ। यो चाहिँ सट्ट तपाईँहरू एनालाइसिस गर्नु है, भिडियो ब्याक गर्दै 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 हेर्नुहोस्, यो सबै चिजको चाहिँ तपाईँसँग एन्सर छ है। मैले छुट्टाएर टक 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 अघि एउटा फिगर बनाइरहेको थिएँ नि, हो यही सर्ट नोट्सको लागि हो क्या। र त्यहाँबाट लेख्नुहोस् है, र नोट्स चाहिन्छ भने तल दिएको नम्बरमा कल गर्नुहोस् है, म तपाईँहरूलाई यसको नोट प्रोभाइड गरिदिन्छु है त चाहिएको खण्डमा है। र अब हामी थोरै कुरा गरौँ। अब इन्ट्रानेट भनेको चाहिँ के हो, अघिसम्म त हामीले इन्टरनेट भनेर कुरा गऱ्यौँ। अब इन्ट्रानेट भन्ने चाहिँ के हो, अब यसको बारेमा चाहिँ थोरै कुरा गरौँ है त। इन्ट्रानेट र इन्टरनेट अलिकति धेरै नै फरक कुरा हो है, उस्तै सुन्निएदा पनि अलिकति फरक छ यसमा। अब के रहेछ त इन्टरनेट भन्ने कुरा हेरौँ है। इन्टरनेट भनेको एउटा के हो, एउटा नेटवर्कै हो जहाँ चाहिँ एउटा प्राइभेट नेटवर्कको रूपमा चाहिँ बनाएर राखिएको हुन्छ, एउटा रुल्स रेगुलेसन बनाएर चाहिँ यस्तो खालको पोलिसीहरू बनाएर चाहिँ एउटा प्राइभेट नेटवर्क जसरी चाहिँ बनाइएको हुन्छ है। यसलाई हामीले कसरी डिफाइन गरौँ भन्दाखेरि चाहिँ इन्टरनेट इज अल्सो अ नेटवर्क बट इन्टरनल नेटवर्क है, विच युटिलाइज अल द रुल्स एन्ड रेगुलेसन अफ द इन्टरनेट है। सबै रुल्स एन्ड रेगुलेसन चाहिँ यसले फलो गर्छ, युटिलाइज गर्छ इन्टरनेटको है, टु प्रोभाइड द फेसिलिटी टु द लोकल एरिया नेटवर्क है। लोकल एरिया नेटवर्कलाई चाहिँ फेसिलिटेट गराउनको लागि चाहिँ यो इन्टरनेट चाहिँ इन्ट्रानेट चाहिँ बिल्ड गरिएको हुन्छ है। अब थोरै अब तपाईँहरूले अब इमेलहरूको बारेमा त अब एडभान्टेज अफ इमेल होइन, फ्याक्सहरूको एडभान्टेज, यसको टाइप्सहरू त लेख्न सक्नुहुन्छ, यो एकदम इजी कुराहरू हो है। जस्तै कि म थोरै कुरा भनिदिन्छु। इमेलको फुल फर्म के हो, इलेक्ट्रोनिक मेल हो है। यसले के काम गर्छ, सेन्डिङ रिसिभिङ म्यासेजहरूको चाहिँ काम गर्छ थ्रु इलेक्ट्रोनिकली अथवा थ्रु इन्टरनेट भनौँ है, इलेक्ट्रोनिक म्यासेजहरू हो क्या इमेल भनेको। यसको फुल फर्म पनि आउन सक्छ है। अब इमेल एड्रेस चाहिँ के हो, एउटा इमेललाई चाहिँ हामी एउटा युनिक एड्रेसको रूपमा चाहिँ राख्छौँ, जसलाई हामी इमेल एड्रेस भनिन्छ है। इमेल इज आइडेन्टिफाइड बाई एन युनिक एड्रेस कल्ड इमेल एड्रेस है। बेसिकली इमेल एड्रेसमा कतिवटा पार्ट हुन्छ भन्दाखेरि 5वटा पार्ट हुन्छ है। र अब यसलाई चाहिँ म तपाईँहरूलाई बुझाइहाल्छु एउटा एक्जाम्पलको रूपमा, जस्तै कि nch@gmail.com.np राखौँ है त। अब जस्तै कि यो फर इक्जाम्पल यस्तो नाम मैले लेखेँ, नेपाल अनलाइन स्कुल लेखेँ ल। अब नेपाल अनलाइन स्कुल के हो, नेपाल अनलाइन स्कुल यसको युजर नेम हो है। अब यसको जिमेल के हो, जिमेल भनेको इमेल प्रोग्राम हो है, जो चाहिँ एउटा इमेल सर्भिस प्रोभाइडर हो क्या, जसले चाहिँ हामीलाई इमेल सर्भिस दिएको छ है। जिमेल भनेको चाहिँ त्यो। अब एट भनेको के हो, एट साइनले चाहिँ के गर्छ भन्दाखेरि युजर नेम र डोमेन नेमलाई चाहिँ छुट्याउने भयो है। अब .com भनेको के हो, .com भनेको एउटा डोमेन टाइप हो है, अघि नै मैले भनिहालेँ यसको बारेमा है। यो चाहिँ एउटा चाहिँ कमर्सियल अर्गनाइजेसन हो क्या है। अब .np भनेको के हो, .np भनेको अघि नै मैले भनिहालेँ कन्ट्री कोड, नेपाल भनेर छुट्टिन्छ है। .np भनेपछि नेपाल भनेर बुझिन्छ है। अब कुरा गरौँ एडभान्टेजको कुराहरू इमेलको। अब इमेल के छ, एउटा चिपेस्ट र फास्टेस्ट छ कम्युनिकेसनको आधारमा हेर्ने हो भने होइन। अब यो जस्तो रिलायबल कुनै पनि छैन है, अरू सोर्स नै छैन इमेल भन्दा राम्रो है। अब यो चाहिँ अब वर्ल्डको कुनै पनि ठाउँबाट हामीले इजिली एक्सेस गर्न सक्यौँ है, हेर्न सक्यौँ, पठाउन सक्यौँ होइन। अब इमेलमा के छ, पिक्चर्सहरू, ग्राफिक्सहरू, इमेजहरू सबै सपोर्ट गर्छ होइन, टेक्स्ट बाहेक क्या, टेक्स्ट त अब सपोर्ट गर्ने नै भयो, त्यो बाहेक पनि सबै कुराहरू सपोर्ट हुन्छ होइन। जस्तै कि के हो, एउटा सिङ्गल मेललाई पनि हामी
डिफ्रेन्ट मेल एड्रेसमा पठाउन सक्छौँ। भन्नुको मतलब डिफ्रेन्ट मान्छेहरूलाई चाहिँ हामीले एकैचोटि पठाउन सक्छौँ है। यिनीहरू रह्यो इमेलको कुराहरू है। अब अर्को कुरा गरौँ, फ्याक्सहरूको कुरा गरौँ। के हो त फ्याक्स? फ्याक्स भनेको के हो? अथवा ई फ्याक्स भन्छ। अब ई फ्याक्स भनेको इलेक्ट्रोनिक फ्याक्स हो है। यो चाहिँ के हो? एउटा पावरफुल इन्टरनेटको एप्लिकेसन हो है, जसले चाहिँ के गर्छ, सेन्ड र रिसिभ गर्न मिल्छ फ्याक्स डाइरेक्टली है। फ्याक्स भनेको के हो? एउटा सर र फ्याक्स पठायो भने एउटा पेपरबाट आउँछ क्या, पेपरमै सर र आउँछ क्या, यो अफिसहरूमै हामीले सट्ट चिठी पठाए गरी फ्याक्स पनि हामीले पठाउन सक्छौँ है। जस्तै कि हामीले कसरी पनि हामीले यसलाई डिस्टिङ्ग्विस गरिएको छ भन्दाखेरि जस्तै कि इन्टरनेट सर्भिसहरूको कुरा गर्ने हो भने चाहिँ जस्तै कि टेलनेट, युजरनेट, न्युज ग्रुपहरू भन्छौँ नि होइन, इन्टरनेट टेलिफोनी, भिडियो कन्फरेन्सहरूको चाहिँ इन्टरनेट सर्भिसहरूको यस्तो यस्तोको कुराको नि थोरै थोरै सर्ट नोट्स लेख भनेर चाहिँ हामीलाई क्वेसनमा सोध्छ है। अब यो कुराहरू मैले अगाडि ठ्याक सबै कुराहरू एक्सप्लेन गरिसकेको छु है। त्यही अनुसार टक्क थोरै छोटो कुराहरू लेख्नु होला है। जस्तै कि भिडियो कन्फरेन्सिङको चाहिँ मैले भने छैन जस्तो लाग्छ है, म त्यसको बारेमा चाहिँ भनिदिइहाल्छु है। एउटा चाहिँ यो के भन्दाखेरि एकदम इन्ट्रेस्टिङ र युजफुल इन्टरनेट सर्भिस हो क्या। यो चाहिँ एकदम पपुलर छ अहिलेको टाइममा है। अब यसले के गर्छ भन्दाखेरि अडियो र भिडियो कम्युनिकेसन हामीलाई चाहिँ एकैचोटि गर्न दिन्छ है। हाम्रो वेब क्यामेराबाट होइन, अनि त्यस्तै रिलेटेड सफ्टवेयरहरू हुन्छ, जस्तै कि हामीले स्काइपहरू नाम सुनेका छौँ है। भिडियो कन्फरेन्स कल गर्दाखेरि स्काइप एकदम पपुलर छ है। अब तिनीहरूको चाहिँ हामीले नाम लिन सक्छौँ। अब यसलाई हामीले कसरी लेखौँ भन्दाखेरि इट इज अल्सो वान अफ द भेरी इन्ट्रेस्टिङ एन्ड युजफुल इन्टरनेट सर्भिस होइन। अब यो चाहिँ जुन चाहिँ एकदम पपुलर हुँदै गएको छ नाउअडेज होइन। अब यसले चाहिँ हामीलाई के गर्न दिन्छ, विच एलाउस अस टु मेक एन अडियो एन्ड भिडियो कम्युनिकेसन एक्रस द वर्ल्ड है। विश्वभरि हामीले यो कम्युनिकेसन गर्न सक्छौँ। अब के को प्रयोगले भन्दाखेरि वेब क्यामेरा र त्यस्तै रिलेटेड सफ्टवेयरहरूले गर्दाखेरि है। यस्तो चाहिँ हाम्रो भिडियो कन्फरेन्सिङहरूको कुरा है। अर्को कुरा रह्यो इन्टरनेट टेलिफोनीको कुरा आयो। अब इन्टरनेट टेलिफोनले के रिफर्स गर्छ भन्दाखेरि पब्लिक इन्टरनेटको थ्रुमा चाहिँ यसले रिफर गर्छ है, जसले चाहिँ हामीले के काम गर्न सक्यौँ, भोइस ट्रान्समिसन गर्न सक्छौँ है। यसलाई चाहिँ हामीले के पनि भन्न सक्छौँ भन्दाखेरि भोइस ओभर इन्टरनेट प्रोटोकल भनेर पनि चिन्दछौँ है यो इन्टरनेट टेलिफोनीलाई हो। यो कुराहरू रह्यो। अब जस्तै कि अब मैले इमेल र अब ई फ्याक्सको कुरा गरेँ है, थोरै इन्टरनेट सर्भिसहरूको पनि हामीले कुरा गऱ्यौँ है। अब अर्को भनेको तपाईँले डिफ्रेन्स बिट्विन आउन सक्छ इक्जाममा है, इमेलहरूको बारेमा, ई फ्याक्सहरूको बारेमा है। यस्तो कुराहरू हेर्नुहोस् है। जस्तै कि अब पोस्टल मेल र इमेलमा जस्तै कि के फरक छ होइन। अब इन्टरनेट र इन्टरनेटमा के फरक छ है। अब अघि नै हामीले डिफिनेसनहरू हेरिहाल्यौँ। यिनीहरू क्वेसनहरू चाहिँ अलिकति आउन सक्छ है। अब थोरै डिफ्रेन्स, अब जस्तै कि ऊहरू पनि हेर्नुहोस् तपाईँहरू, जस्तै कि फुल फर्महरू पनि हेर्नुहोस् है। हो त्यस्तो कुराहरू हेर्नुहोस् है। अब जस्तै कि अब कस्तोलाई होस्ट एड्रेस भन्छ है, कस्तोलाई चाहिँ अब इन्टरनेटको एड्रेस भन्छ, डोमेन नेमहरू के हो है। यस्तो कुराहरू पनि सबै कुराहरू हेर्नुहोस् है, सजिलो हुन्छ होइन बुझ्नलाई ओर्नलाई होइन। एक्जाममा अलिअलि सोध्न सक्छ, त्यसलाई करेक्सन गर भनेर, मिला भनेर सोध्न सक्छ है। त्यो सबै कुराहरू हेर्नुहोस् है। र अब कुनै पनि डाउट्स छ होइन, समस्या छ भने चाहिँ तलको नम्बरमा कल गर्नुहोस् है, कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ म जस्तै कि पोस्टल मेल र इमेलको चाहिँ थोरै डिफ्रेन्स बिट्विन भनिदिइहाल्छु है। अब पोस्टल मेल के छ, एकदमै स्लोवर छ, इमेलभन्दा त धेरै नै स्लोवर छ है। कहिले हो अब इमेल यति फास्ट छ कि अब पोस्टल मेल भन्दा के कुरै नगरौँ है। यो त विदिन अ सेकेन्ड्स पुग्छ है, मिली सेकेन्ड्स नै पुग्छ भनौँ है। अब पोस्टल मेल के हो, ओन्ली द स्पेसिफिक टाइप अफ ह्यान्ड राइटिङमा लेखिन्छ, एउटै स्टाइलमा यसलाई लेखिन्छ भनेपछि है पोस्टमेल मेलहरू। अब इन्टरनेट त अब यो यो इमेल त कुन फन्टमा पठाउने होइन, कुन ग्राफिक्समा पठाउने हो, यस्तो छानी हामीले इमेल पठाउन सक्छौँ है। अब पोस्टल मेल आजको टाइममा चाहिँ त्यति रिलायबल मानिँदैन है, आजको जेनेरेसनमा चाहिँ। अब यो चाहिँ इमेल फुल्ली रिलायबल छ, ठ्याक्कै डेस्टिनेसनमा ट्याक्कै पुग्छ है। अब यसले के हुन्छ, एट्याचमेन्टहरू सपोर्ट गर्दैन पोस्टल मेलमा। अब के हुन्छ, इमेलमा एडिसनल अब एट्याच डकुमेन्टहरू पनि हामीले एट्याच गरेर चाहिँ हामी थ्रु इमेल पठाउन सक्छौँ है। किनभने अब यसले हरेक चिज सपोर्ट गर्छ इमेलले, ग्राफिक्सहरूदेखि लिएर भिडियोहरूदेखि लिएर होइन, पिक्चरहरूदेखि लिएर हो, एनी टाइप अफ डकुमेन्ट्सहरूलाई चाहिँ हामीले एट्याच गरेर चाहिँ इमेलमा पठाउन सक्ने भयो। यो चाहिँ यसको मुख्य एडभान्टेज रह्यो। ल अब यसै गरी हामी कुरा थोरै गरिहालौँ इन्टरनेट र इन्टरनेटको है। अब इन्टरनेट के हो नि हो, पब्लिक ग्लोबल नेटवर्क हुने भयो है। अब इन्टरनेट के हो, प्राइभेट नेटवर्क हो है। सिम्पल कुराहरू लेखौँ क्या है। अब इन्टरनेट के हो, इन्डिपेन्डेन्ट छ है, सर्भिसेस र रिसोर्सेसको लागि है युज गर्न चाहिँ इन्डिपेन्डेन्ट छ। अब इन्टरनेट के छ, यो डिपेन्डेन्ट छ
है यो डिपेन्डेन्ट छ सबै रिसोर्सेसहरूमा लिएर है। अब इन्टरनेट के हुन्छ अलिक स्लोवर हुन्छ इन्टरनेटभन्दा चाहिँ है। अब इन्टरनेट चाहिँ अलिकति फास्टर जान सक्छ इन्टरनेटभन्दा है, अलिकति हामी यसलाई फास्ट बनाउन सक्छौँ है। यस्तो कुराहरू हो, सिम्पल कुराहरू लेखौँ, सजिलै छ है। इमेल फ्याक्स यो च्याप्टर पनि एकदम सजिलै च्याप्टर हो र ठिकै छ। अब हामी चाहिँ नेक्स्ट च्याप्टर जुन छ नि जस्तै कि कम्प्युटर सेक्युरिटीहरूको कुरा चाहिँ अब यसमा आउन सक्ने इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौँ है। टिल देन गाइजहरू अहिले राम्रोसँग पढ्नुहोस्, प्रिपेयर गर्नुहोस्। कम्प्युटर सब्जेक्ट अलिक सजिलै छ क्या, मार्क्स राम्रो ल्याउन सकिन्छ एसईमा है। सक्दो धेरै राम्रो मार्क्स ल्याउन कोसिस गरौँ है। यो भिडियोहरूमा त तपाईँले राम्रोसँग फलो गर्नुभयो भने तपाईँले लगभग 90% भन्दा एबभ कुराहरू चाहिँ सल्भ गर्न सक्नुहुन्छ है। यो एकदम सजिलो छ है। म त्यो तपाईँहरूलाई सबै क्वेसनहरू मजाले कभर गर्ने गरेर लगभग 100% नै कभर गर्ने गरेर होइन, र तपाईँले राम्रोसँग हेर्नुभयो भने 80-90% सल्भ गर्न सक्नुहुन्छ है यसको बारेमा। र कुनै डाउट्स छ भने प्लिज कल गर्नुहोस् है, कमेन्ट गर्नुहोस्। ल अहिलेको लागि भने चाहिँ बाई, सी यू गाइज इन नेक्स्ट भिडियो है त।